आज हामी तपाईहरुको समक्षमा आएको कारण चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा लिएर आएको छ कि हामी रङली र रिनकमा जुन एपिसोड हुँदैछ अहिले हालैमा त्यसको लागि हामी हेल्थ डिपार्टमेन्ट है हामी सबै डाक्टर काउन्सिलर्स आइसी एक्सपर्टहरु बसिरहनु भएको छ यो प्यानलमा। सो यति भन्नुलाई आएको हामी चाहिँ कि तपाईहरुको साथमा हामी छौं है। तपाईहरु यसो नसोच्नु कि तपाईहरु कन्टेनमेन्ट जोनमा बसेर हामीले तपाईहरुलाई याद नगरेको जस्तो नदेखोस् तपाईहरुलाई कि हामी एकदमै त्यहाँ छ। फिजिकली हामी तपाईहरुको छेउमा आउन सक्दैन तर वी आर जस्ट अ फोन कल अवे। आज हामी मेन्टल हेल्थ प्रोग्रामबाट आएको कारण चाहिँ हाम्रो साइकोलोजिस्ट हुनुहुन्छ है शी विल टेल यू कसरी चाहिँ आफैलाई काउन्सिल गर्नु भनेर। सो उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि टक अबाउट काउन्सिलिङ योरसेल्फ है, हाउ टु टेक कन्ट्रोल अफ योर ओन लाइफ एट दिस प्यानिक सिचुएसन। नमस्ते है सबैजनालाई। अब जस्तो डाक्टर डिकेले भन्नुभयो यो चाहिँ यो परिस्थिति नै एकदमै अनौठो खाले परिस्थिति हो जसमा चाहिँ अब स्पेशली हाम्रो सिक्किममा केसेसहरू राइज हुँदै गर्दाखेरि चाहिँ अब हामी सबैमा चाहिँ डर बस्ने हुन्छ। कतिजनालाई चिन्ता हुन्छ कि उहाँहरूलाई नै कोभिड लाग्यो होला या आफ्नो परिवार या आफ्नो जान पहिचानकोहरू सबैलाई त्यस्तो भएपछि के गर्ने भनेर एकदमै घबराहट र स्ट्रेसको एउटा सिचुएसन आइलागेको हुनसक्छ। अब यसमा चाहिँ तपाईहरुले चाहिँ यो चीजमा चाहिँ एकदमै विचार गर्नुपर्छ कि तपाईहरुले जति आफैहरू नकारात्मक यस्तो सोचाइहरू ल्याउनु भयो भने चाहिँ तपाईहरु आफ्नै स्ट्रेस लेभल चाहिँ तपाईहरुले चाहिँ एकदमै बढाएको जस्तै हुन्छ। र तपाईहरुले चाहिँ केमा फोकस गर्नुपर्छ भन्दा चाहिँ तपाईहरुले के चीजमा चाहिँ तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुन्छ। अब कन्टेनमेन्ट जोन भनेको नै के हो भन्दा चाहिँ तपाईहरुकै सुरक्षाको लागि चाहिँ सरकारले यो कदम उठाएको हो। तपाईहरु घरमा बसिदिनुहोस्, मास्क लगाइदिनुहोस् भनेर अहिले हाम्रो सोनाम सरले पनि भन्नुहुन्छ। कानहरुमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ र तपाईहरुले चाहिँ यो पनि याद गर्नुपर्छ कि कति न्यूज हेर्ने इच्छा झन् बढेर जान्छ हाम्रो माथि र जब त्यस्तो न्यूज हामीले बारम्बार खोजी गर्छ त्यसको मतलब चाहिँ के हो भन्दा हामीले नै त्यस्तो न्यूज खोजेपछि चाहिँ आफ्नो स्ट्रेस लेभल्सहरू चाहिँ हामीले बढाउने एउटा सिचुएसन आउँछ। त्यो चाहिँ तपाईहरुले अलिकति याद गरिदिनुहोस् र जति सक्दो चाहिँ तपाईहरुले आफैलाई पनि आश्वास दिनुहोस् र तपाईहरुले एक दुसरालाई सपोर्ट गर्नुहोस्। भेट्नु सक्नु भएन भने फोनमा पनि एक दुसरालाई फोन गरेर तपाईहरु बातचित मार्नुहोस् र हाम्रो पनि स्वास्थ्य विभागको हेल्पलाइन नम्बरहरू छ जुन चाहिँ हामी अहिले तपाईहरुसँग शेयर गर्नेवाला छ। त्यसमा पनि ट्रेन्ड काउन्सिलर्सहरू पनि हुनुहुन्छ। हामीलाई फोन गर्नुहोस्, हामीसँग तपाईहरुको चिन्ता दुःखहरू बाँड्नुहोस् र कसरी अझै राम्रोसँगले तपाईहरुको यो सिचुएसन ह्यान्डल गर्ने भनेर चाहिँ हामीसँग तपाईहरुले कुरा गर्न सक्नुहुन्छ। यसमा जान्छु भने चाहिँ सबै पिएचसीमा हाम्रो काउन्सिलर्सहरू छ है, साइकोलोजिकल काउन्सिलर्सहरू छ एन्ड साइकाट्रिस्ट पनि हरेक डिस्ट्रिक्टमा छ। सो एनी टाइम कसलाई स्ट्रेस भयो भने इन्डिभिजुअल अगर काउन्सिलिङ चाहियो होइन, यति बेला प्यानिक मोडमा हुन्छ सबैजना, एङ्जाइटी भइरहेको छ, म मरि पो जाला कि होइन, मलाई कोभिड लाग्यो भने कसले लान्ला मलाई अछुत जस्तो गर्ला होइन, त्यो सबै फियर छ नि सबैको मान्छेमा होइन, कमन फियर्सहरू। त्यसको लागि चाहिँ हाम्रो एकजना काउन्सिलरले मात्रै नसक्दाखेरि चाहिँ हामीले होल इस्ट डिस्ट्रिक्टको काउन्सिलर्सलाई मोबिलाइज गरेको छ कि तपाईहरु त्यहाँ जानु नसक्दा पनि फोन कल अवे, जस्ट बी अ फोन कल अवे। एउटा फोनमै हामीले एकजना मान्छेलाई काउन्सिल गरेर उसलाई सही राहमा ल्याउन सक्यो भने हाम्रो लागि मिसन अकम्प्लिस्ड हुन्छ है त्यो कुरा। अर्को चाहिँ हामीले के चाहन्छ भने आई थिङ्क नाउ कि कम्युनिटी पार्टिसिपेसन पनि चाहियो। डोन्ट हेल्थलाई मात्रै डिपेन्ड नगरेर हाउ अबाउट कम्युनिटी पनि आएर हामीलाई पनि ट्रेनिङ दिनुहोस् अन मेन्टल हेल्थ इस्युज, हाउ टु डिल मेन्टल हेल्थमा हामी कसरी चाहिँ डिप्रेसनबाट, एङ्जाइटीबाट, प्यानिक मोडबाट कसरी हट्नु भनेर अगर हामीले कम्युनिटीबाट पार्टिसिपेसन पायो भने जस्तै एनजिओज हुनसक्छ होइन, टिचर्स हुनसक्छ, क्यान बी रिलिजियस लिडर्स जो बसिरहनु भएको छ, सोसियल वर्करहरू हुन्छ, गाउँ गाउँमा छ नि त अहिले एनजिओहरू, उहाँहरू अगर इन्ट्रेस्टेड छ भने उहाँहरूले एमओआइसी हरेक पिएचसीको एमओआइसीलाई कन्ट्याक्ट गरेर हामीलाई पनि बेसिक ट्रेनिङ अन मेन्टल हेल्थ दिनुहोस् न भन्यो भने त्यो पनि हामी रेडी छ। हामी पुग्नु सक्दैन तर हाम्रो मेसेज त पुग्नु पऱ्यो नि त तलसम्म होइन। सो हाम्रो उद्देश्य चाहिँ के हुन्छ कि सबैकोमा चाहिँ जाओस् कि मेन्टल हेल्थबाट चाहिँ हाम्रोबाट पुरै सहायता पाउनुहुन्छ। तपाईँलाई जहिले काउन्सिलिङको जरुरत छ हामी वी आर देयर फर यु, कि मै हुनसक्छु, म्याडम हुनसक्छ, डक्टर हुनसक्छ या काउन्सिलर्स, तर कम्युनिटीलाई पनि हामी ट्रेन गरौँ न भन्ने हाम्रो एउटा छ होइन। लेट्स सी अब कतिजना हुनुहुन्छ। अब यो हाम्रो हेल्पलाइन्सहरू छ है, यो फ्ल्यास आउट गरिदिनुहोस्। नेसनल हेल्पलाइन पनि छ, स्टेट हेल्पलाइन पनि छ। एनीबडी क्यान जस्ट कल अप यो नम्बर्सतिर एन्ड हेल्प इज जस्ट अ फोन कल अवे हो। यस्तो नहोस् कि सिक्किममा
विदाउट मेन्टल काउन्सिलिङ चाहिँ कसलाई के भयो भनेर चाहिँ नभन्नु पाओस् न, किनभने हाम्रोबाट सबै सुविधा हामीले प्रोभाइड गर्दैछ। एन्ड ह्याभिङ सेड द्याट अर्को चाहिँ के हो भने रुमर्सबाट आई थिङ्क वी सुड स्टे अवे फ्रम रुमर्स होइन। बेकारको न्युजमा हामीले बेसी तपाईँहरूकै हेर्नुहोस् है मिडियामै अगर नराम्रो खालको न्युज कसले खोज्दै गरेको न्युज भन्यो कति भ्युज जान्छ होइन, राम्रो खालको मेसेज दिनु खोज्यो भने त्यो भ्युज बेसी हुँदैन। अब द्याट इज ह्युमन नेचर। त्यसलाई चाहिँ हामीले अलिकति रिस्पोन्सिबल जर्नलिजम हुन्छ कि हाम्रोबाट राइट मेसेज जाओस् होइन, एन्ड वी क्यान प्रिभेन्ट द्याट काइन्ड अफ थिङ हो। जति सक्दो न्युजमा चाहिँ तपाईँहरूले फेक न्युज चाहिँ डोन्ट स्प्रेड इट एन्ड डोन्ट एन्डोर्स अन फेक न्युज है। अनि त्योभन्दा अब आई थिङ्क अघि सबैजनाको क्वेसन पनि थियो कि पोजिटिभ केस आउँदाखेरि चाहिँ हामीले कसरी ह्यान्डल गर्दैछ उनीहरूलाई। अब मेडिकली वाट वी आर डुइङ होइन, आइसोलेसन वार्डमा लगेर ट्रिटमेन्ट गर्ने त्यो छँदैछ, हाम्रो एसओपी इज अलरेडी द्याट। साइकोलोजिकल एस्पेक्टमा साइकाट्रिक एस्पेक्टमा हामीले के गर्दैछ भन्दा डक्टर उपासना गुरुङ हुनुहुन्छ हाम्रो साइकाट्रिस्ट एसटिएनएममा, उहाँले एभ्री डे डिल गर्नुहुँदैछ यो सिचुएसनमा। सो फर्स्ट ह्यान्ड उहाँले भन्नु सक्नुहुन्छ तपाईँलाई। नमस्कार सबैजनालाई, आम डक्टर उपासना गुरुङ साइकाट्रिस्ट। एन्ड अहिले हामीले अब यही कुराकानी गरिरहेको छौँ कोभिड पेन्डेमिकको, वेरिन हाम्रो अहिले स्टेटमा पनि धेरै पोजिटिभ केसेसहरू बढेर गइरहेको छ है। एन्ड देन आर फ्यु प्लेसेस आर कन्टेनमेन्ट जोन पनि डिक्लेयर गरिरहेको छ। सो एडिङ अप टु वाट डक्टर सोनाम एन्ड डक्टर डिकी उहाँहरूले जे भन्नुभएको छ है, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले वी आर गेटिङ लट अफ केसेस है। अब अस्तिसम्म अब वी डिडन्ट ह्याड एनी केसेस इन सिक्किम, बट अहिले अब के भयो भन्दाखेरि चाहिँ इट्स इन्क्रिजिङ ऱ्यापिडली है। अब 20 केसेस 100 हुनु कति पनि टाइम लागेन होइन। सो एज अ रिजल्ट लट अफ पिपल आर कमिङ ड्यु टु प्यानिक एट्याक्स, ड्यु टु एङ्जाइटी है, कतिजना डिप्रेसन, कतिजना प्रिभियसली उनीहरू साइकोटिक हुन्छ, यसले गर्दा पनि ट्रिगर भएर पनि धेरै पेसेन्ट्सहरू वी आर गेटिङ इन आवर हस्पिटल है। सो उहाँहरू त्यसरी आउनु हुँदाखेरि चाहिँ वी आर अलवेज देयर टु हेल्प देम है। फर्स्टली अब अलिकति कतिजनालाई त सिभियर फर्ममा पनि आएको छ है यो प्यानिक एट्याक्सहरू भएर। सो एज अ रिजल्ट हामीले उहाँहरूलाई मेडिकली अब दबाईहरू दिएर ट्रिटमेन्ट गर्दैछौँ। अलङ विथ द्याट है अलिकति हामीले यहाँ साइकोलोजिकल हेल्प लाइक काउन्सिलिङ, उनीहरूलाई साइको एजुकेसन दिएर पनि वी आर हेल्पिङ देम। बट इट्स नट द्याट अब त्यसले नै चाहिँ अब हाम्रो एकदम मेन्टली वी आर डिस्टर्ब राइट नाउ, नट ओन्ली द मेन्टली इलनेस भएको पेसेन्ट्स बट in general right, the whole public itself, everybody they seem to be in a panic mode. For example, even the health workers right, when they are going for isolation duty and all, alikati unala pani stress huncha. We ourselves when we go for work right, we have to think of our family, everything. So that stress it's there, but that doesn't mean that we cannot control the situation right? What we can control we should control, and what we cannot, which is out of control हामीले सक्दैन हैन। So अहिले अब यो सिचुएसनमा चाहिँ वाट आई वान्ट टु टेल एभ्री वान इज द्याट जस्ट किप काम है। अलिकति अब यु हेभ टु किप काम, स्टे इन्फर्म्ड, गेट द करेक्ट इन्फर्मेसन है, राम्रो इन्फर्मेसन आइदर फ्रम द WHO साइट्स एन्ड द CDC साइट्स होइन। किनभने कतिवटा अब सोसियल मिडियामा टक्कै आउँछ होइन, दे आर मोर इन्ट्रेस्टेड अन द like for example just few days back when the driver came positive, most of the people they got the false information that the daughter was a sales girl, and you know everybody panicked okay हैन। धेरै पेशेन्टहरु आको पनि थियो हाम्रोमा है त्यो कारणले गर्दा। सो गेट द करेक्ट इन्फर्मेसन फर्स्ट है। एन्ड वन्स अब रिनक रङलीमा अहिले जहाँ चाहिँ कन्टेनमेन्ट जोन भएको छ त्यहाँनिर आइएम स्योर एभ्रिबडी इज स्ट्रेस्ड हो कि होइन भन्नुहोस् त। त्यहाँनिर अब मलाई आउँछ अब अब आएछ खालके सिचुएसन इज देयर। सो आई रिक्वेस्ट एभ्री वान देयर है त्यहाँनिर चाहिँ टु अलिकति गेट इन्फर्मेसन करेक्टली, किनभने हाम्रो रिकभरी रेट जुन चाहिँ छ इट इज रियली गुड। हाम्रो इन्डियाको त इट्स ओभर 63% है, विच इज रियली गुड। एन्ड इट्स नट द्याट सबैजना त्यो सिचुएसनमा कोभिड पोजिटिभ आयो भने एभ्रिबडी इज नट डाइङ और एभ्रिबडी इज नट ह्याभिङ इभन सिम्टम्स कतिजना त होइन। बट देन इभन आइहाल्यो भने पनि वी हेभ टु स्टे कम, स्टे ह्याभ अ रुटिन लाइफ है, स्टे कनेक्टेड विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली, स्टे कनेक्टेड, वी आर देयर टु हेल्प यु, रिच आउट फर हेल्प। त्यस्तो केही हुँदैछ भने चाहिँ घरमै नबसी बस्ने है, आइदर कन्ट्याक्ट योर नियर एन्ड डियर वान्स सो द्याट दे क्यान हेल्प यु गेट हेल्प फ्रम अस ओके होइन भन्नुहोस् त। सो आई रिक्वेस्ट एभ्री वान टु स्टे कनेक्टेड विथ एभ्री वान
है। त्यसरी एक्लै बसेर ल अब मलाई यस्तो भएछ भने चाहिँ इट्स डिफिकल्ट हैन। सेयर गरोस्, सबैलाई हेल्थको लागि आओस्। वी आर अलवेज देयर टु हेल्प यु मेडिकली एज वेल एज साइकोलोजिकली काउन्सिलिङहरू गरेर। वी माइट नट बी एबल टु, एज डक्टर डिकी सेड द्याट वी माइट नट बी देयर इन द सिचुएसन, अब त्यहाँ उनीहरूसँग पर्सनली भेट्न नपाउँला, तर ओभर द फोन अल्सो अ लट अफ counseling can be done and the situation can be improved, right? And if there's any like positive cases ma pani hamro isolation baram we get lot of calls, right? They get alikati anxiety attacks, and same thing anxiety haru unala bhayera they have apprehension that unarko ab unar jati hundaina, unaru abo the illness will lead to death and all that. So we do provide counseling as well as medications for a moment at least unarलाई काम गर्नु लागि. So we are always there to help. Again to add, no, just तपाईहरु नसम्झिनुहोस् कि तपाईहरु एक्लै छ यो सिचुएसनमा. हामी सबै पनि we are undergoing the same situation, whole सिक्किम नि. किनभने हामी हेल्थ वर्कर्सले पनि पेन्डेमिक त फर्गेट पेन्डेमिक, एपिडेमिक धरि हामीले फेस गरेको छैन नि इन एन्टायर करियर. अलिअलि डेङ्गी, मलेरिया के आउटब्रेकहरू हुन्छ, त्यसमा वी आर बिजी. पेन्डेमिक त कहिले हेरेको छैन, किताबमा पढेको मात्रै थियो हामीले हैन. बट वी आर डिलिङ विथ इट फर्स्ट ह्यान्ड. फर्स्टमा सिक्किममा नहुँदा सबजना खुसी थियो, अहिले आउँदाखेरि त्यस्तो भयो गयो नि त हैन. सो इट्स ओके, वी आर अल इन इट टुगेदर नि. हामी सबै सँगै छ त्यो चिजमा, हामी सँगै जुडेर नै काम गर्नु पर्यो यसमा. वी हेभ टु फाइट दिस मेनेस कल्ड कोभिड नि हो. अब त्यो बिमारीले जे हुन्छ बिकज द भाइरसको जुन प्रकारले जानुपर्छ उसले जिउमा त्यो आफ्नै छ, तर मेन्टली त कसको हातमा छ? हाम्रै हातमा छ नि त हैन, मेन्टल स्टेटसलाई ठिक राख्नु. अन्त आफै त्यो हेल्थ बिगार्नु भएन. मेन्टली इल भयो भने तपाईँको हेल्थ अटोमेटिकली डाउन हुन्छ, इम्युन स्टेटस पनि तल जान्छ. इम्युन स्टेटस तल गयो भने भाइरस त झन् स्ट्रङ भएर आउने हो नि त हैन. सो एभ्रिथिङ इज कोरिलेटेड. यो मेन्टल स्टेटस ठिक छैन भने एभ्रिथिङ विल कोल्याप्स नि त, यो नै ठिक छैन भने. सो आवर मेन एजेन्डा राइट नाउ इज अफकोर्स टु किप कोभिड अवे हैन जति सक्दो, बट एट द सेम टाइम हामीले मेन्टली चाहिँ वी हेभ टु बी साउन्ड टु पर्फर्म इन अ डे टु डे एक्टिभिटिज. ओके, अन्त ह्याभिङ सेड द्याट अब कोभिड रिलेटेड जुन हाम्रो अलरेडी भइरहेको कुराहरू छ फेरि हामीलाई भन्नु कर लाग्दैछ अहिले, किनभने कतिजनाले पालन गर्नुभएको छैन. सबजना कम्प्लेसेन्ट, केयरलेस भएर हिँडिरहनु भएको छ हैन. हामी हेल्थ वर्कर्सहरू पनि केयरलेस हुन्छ कति खेपमा. सो त्यसको लागि चाहिँ आई थिङ्क आइसी सेल मिस्टर सोनाम ग्याल्सेन दे फेरि पनि आई थिङ्क हि सुड रिइन्फोर्स द सेफ्टी प्र्याक्टिसेस अफ कोभिड-19 है. द स्टेट आइसी अफिसर र जुन चाहिँ अहिले कोभिडको प्रकोप जुन चाहिँ भइरहेको छ तपाईँको विश्वभरि नै, र सिक्किम पनि त्यसबाट तपाईँको नछोएको छैन. र जस्तो अहिले हाम्रो जुन चाहिँ डिस्कसन हुँदैछ, कोभिड आएपछि हाम्रोमा धेरै चेन्जेसहरू आएको छ र मान्छेले के गर्नुपर्ने भन्ने कुरा छ. र यो हामीले डे 1 देखि नै बारम्बार हामीले हाम्रो जनसमुदायलाई भनिरहेको कुरा थियो, र भन्दा पनि तपाईँको के हुन्छ भने फलो गर्दैन. र जब पनि हामीले मान्छेको बिहेभियरल चेन्ज कम्युनिकेसनको कुरा गर्छ, अनि मान्छेलाई कम्युनिकेट गर्नु भनेको मात्रै यो त कन्टिन्युस प्रोसेस हो, र एकखेप भन्दाखेरि हुँदैन. आमा बाउले तपाईँले नानीलाई नि घरिघरि सम्झाएको जस्तै कुरा हो. र अब यहाँ चाहिँ अब बाउ जस्तै भएर आमा जस्तै भएर सम्झाउनु पर्दो रहेछ हाम्रो मान्छेहरूलाई पनि है तपाईँको. किनभने आजसम्म हामीले सोचेको थियो कि हाम्रो जस्तो जति सिक्किममा हुनुहुन्छ सबैजना एकदम गर्वसँग भन्थ्यो कि वेल डिसिप्लिन मान्छे सबै भनेर भन्दै थियो हामीले. तर कतिवटा कुरामा उहाँहरूले यो डिसिप्लिन फलो गरिदिनु भएन. र यस्तो हुन्छ कि तपाईँको अहिलेको सिनमा तपाईँले के गर्नु भने, अहिलेको जुन चाहिँ सिनहरू चलिरहेको छ त्यसमा के गर्नु भने, त्यसमा ज्यादा गर्नु तपाईँको हामीले गरेर भागेर यो गरेर हुँदैन. किनभने एक न एक टाइम हामीले सबै कुरा फेस गर्नुपर्ने नै हुन्छ. र त्यसले गर्दाखेरि 4टा हाम्रोमा भन्छ 4 गोल्डन रुल्स भन्छ. त्यो गोल्डन रुल चाहिँ 4टा के छ भन्दाखेरि, 1 नम्बर छ तपाईँको कहीँ पनि बाहिर जानु हुँदैछ, बाहिरदेखि भित्र आउनु हुँदैछ, तपाईँ केही पनि गर्नु हुँदाखेरि जुन चाहिँ ह्यान्ड हाइजिन प्रोसेस भनेको थियो त्यो फलो गर्नुपर्ने तपाईँको, त्यो एउटा छ. र बाहिर जानु हुँदाखेरि तपाईँले कतिजनाले के गरेको छ, ग्लोभ्स लगाएर राखेको रहेछ अहिले है. तपाईँको ग्लोभ्स मात्रै लाउँदैछ, तर ग्लोभ्स लगाएर तपाईँको आफ्नो हात चाहिँ सफा भयो नि भित्रको, तर बाहिर चाहिँ के हुँदैछ, ग्लोभ्स त मैला छ नि तपाईँको हैन. र मान्छे झन् केयरलेस हुँदैछ, अनि उहाँले आँखा नाकमुख छुँदैछ नि हो. यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ. र अर्को कुरा के छ, सेनिटाइजर, ह्यान्ड हाइजिन हो. फेरि सेनिटाइजर पनि तपाईँले अब लिमिटमा युज गरेको छ राम्रो. अहिले तपाईँको थरीको सेनिटाइजरहरू मार्केटमा आएको छ, र सेनिटाइजर पनि तपाईँले चलाउनु हुँदा फेरि त्यसको पनि चलाउने तरिका हुन्छ नि. अब एउटा
मतलब एउटा एमएल चाहिँ यति हातमा चाहिँ लिनु पऱ्यो क्वान्टिटी कि यति एमएल चाहिँ लिनु पऱ्यो कि जुन चाहिँले चाहिँ हातको डल्लै कभर हुनु पऱ्यो नि, आगे पछि तपाईँको सबै कभर हुनु पऱ्यो नि। अलिकति लगाएर छुस्स लगाएर अलिअलि यसो गर्छ। अनि जति पनि अहिले हाम्रो यो बिजनेस इस्टाब्लिसमेन्टहरू छ, ठुलो ठुलो सोरुमहरू छ गान्तोक बजारमा पनि है, तपाईँको चारैपट्टि जता जता छ, उहाँहरूकोमा हामीले के देख्यो भने एउटा सेक्युरिटी गार्डलाई बिचरा एउटा सेनिटाइजर हातमा दिएर राखेको छ र हामीलाई हात दिनु भन्छ, हामीले हात दिनु अलिकति यसो चुसुक्कै हालिदिन्छ। त्यसले फाइदा हुँदैन, लाउने भने मजाले लाउनु पऱ्यो। तर बेस्ट चाहिँ साबुन पानीले हात धुनु नै हो तपाईँको। योभन्दा तपाईँको ज्यादा राम्रो उपाय कहीँ पनि छैन। मका लागि हात धुनुहोस् न। अनि यसको सँगसँगै फलो गर्नु पऱ्यो नम्बर 2 मा गोल्डन रुल के छ भन्दाखेरि आफ्नो आँखा, नाक अनि मुखलाई चाहिँ छुनु भएन। हामीले मास्क लाउँछ, मास्क लगाइसक्दा घरिघरि हामीले मास्क यसो चलाउँछ नि, तपाईँको यसो चलाउँछ, यो गर्छ, आँखा मार्छ, यो सबैबाट हामीले आफूलाई टाढो राख्नु पऱ्यो। जबसम्म यो हामीले प्र्याक्टिस गर्दैन हाम्रो आँखा, नाक, मुखको माध्यमबाट हाम्रो जानु सक्छ। हामीले मास्क चलाउँछ, मास्क चलाइसक्यो, आँखा मार्छ, यो सबै हुँदैन तपाईँको। नम्बर 3 मा के छ भन्दाखेरि तपाईँको फेरि गोल्डन रुलमा मास्कको मैले कुरा गरेँ, मास्कको प्रपर युसेज एन्ड प्रपर डिस्पोजल छ तपाईँको। मास्क कसरी लाउनु हुने त अलग्गै लाउनु पऱ्यो नि, तपाईँको कानमा लाउनु पऱ्यो, राम्रो खालको मास्क लाउनु पऱ्यो तपाईँको, मिनिमम 3 प्लाईसम्मको मास्क लाउनु पऱ्यो तपाईँको। अनि तपाईँको राम्रोसँगले मास्क लगाइसकेपछि यो मास्कको बाहिरको सर्फेसलाई घरिघरि छुनु हुँदैन। हामीले घरिघरि मास्क खोल्छ, यसो गर्छ, यहाँ झुन्डाएर हिँड्छ कसैले फ्यासन जस्तो गरेर, या कसैले मास्क भुइँमा राखिदिँदो रहेछ, फेरि टिपेर लाउँछ, टकटकाएर लाउँछ, त्यो पनि हामीले गर्नु भएन। अनि यो साथसाथै तपाईँको जुन चाहिँ मास्कको डिस्पोजल छ यो अझ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि आजको दिनमा तपाईँ बजार जानुभयो भने तपाईँले के देख्नुहुन्छ, मान्छेले मास्क एकदम सजिलै प्रकारले 10 रुपियाँदेखि तपाईँको बढ्दो दाम जतिसम्म पनि तपाईँले किन्नु सक्नुहुन्छ र यो मास्क चाहिँ तपाईँको भुइँतिर जता पायो त्यता फ्याँकेको देख्नुहुन्छ डिस्पोज गरेको नाममा। अनि यो पनि हामीले गर्नु भएन। कोहीले भन्छ मेरो मास्क झरेछ नि हो भन्छ, अब कहाँ झऱ्यो उनीहरूलाई यादै छैन। तपाईँहरू सबैलाई एउटा रिक्वेस्ट, मास्क जब पनि तपाईँले डिस्पोज गर्नुहुन्छ, बेलुका घरमा जानुहुन्छ, यसलाई एउटा पुरानो न्युजपेपरमै भए पनि एउटा ढुङ्गामा भए पनि हालिराखेर चाहिँ तपाईँले त्यसमा युज मास्क लेखिराखेर डिस्पोज गर्ने गरिदिनुहोस् न। त्यो गऱ्यो भने तपाईँलाई धेरै राम्रो हुने। प्लस तपाईँले मास्कलाई के गर्नुपर्छ भन्दा मास्कको यस्तो बाहिर परेको अलिकति फटाइ पनि दिनुहोस्। किनभने अब कति जग्गाबाट यो पनि रिपोर्ट भएको छ, सिक्किमबाट होइन बाहिरबाट यो रिपोर्ट भएको छ र हाम्रो सिक्किमको मान्छेले पनि यो कुरा सिक्नुमा टाइम लाउँदैन। मास्क फ्याँकेको छ, मास्क टिप्दैछ, धुन्दैछ, मजाले प्याकिङ गरेर तपाईँको रिसेल पनि गर्नु सक्ला नि त। अनि यो कुरा पनि हामीले सोच्नुपर्छ। अनि मास्क चाहिँ तपाईँले कति टाइम लाउनु हुने, मास्क तपाईँको गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनको अनुसार, WHO गाइडलाइनको अनुसार म्याक्सिमम् 8 घन्टा एउटा मास्क, सर्जिकल मास्क 8 घन्टा। अनि फेस कभर योहरू हुँदछन् 2टा 3टा तपाईँले राख्नु पऱ्यो आफ्नोमा, किन एउटा धुनुहुन्छ अर्को तपाईँले लाउनु पर्ने हुन्छ। अनि यो सबैको तपाईँको गोल्डन रुलको सबसे टाउके भनौँ न, तपाईँको सबसे सिनियरमा चाहिँ को आउँछ भन्दाखेरि सोसियल डिस्टेन्सिङ। जबसम्म हाम्रो सोसियल डिस्टेन्सिङ छैन, अब सोसियल डिस्टेन्सिङ कति हुनुपर्ने राख्नुहोस्, 6 फिटको डिस्टेन्स, 2 जना मान्छेको बिचमा 6 फिटको डिस्टेन्स राखेर हामीले बोल्यो। बजारतिर जाँदाखेरि तपाईँ कुनै सपिङ गर्नु जाँदाखेरि यो सबैमा याद गऱ्यो भने हाम्रो धेरै राम्रो भएर जान्छ। किनभने इट इज प्रुभन एभ्रिवेयर कि सोसियल डिस्टेन्सिङले के हुँदैछ, यो बिमारीलाई टाढो राख्दैछ भन्ने कुरा प्रुफ भएको छ। संसारभरि नै यो नियम फलो गरेर गएको छ र कतिवटा देश तपाईँले हेर्नुभयो भने कन्ट्रीहरूलाई के भएको छ भन्दाखेरि यो सबै गोल्डन रुल फलो गर्दाखेरि आजको दिनमा उहाँहरूकोमा कोभिड छैन। र किन सिक्किम पनि पछि हटिने, सिक्किमले पनि यो फलो गरौँ। अनि हाम्रो मान्छेमा अनुशासन एउटा मेन्टेन गर्नुपर्छ। हामीले अनुशासन मेन्टेन गर्ने यो सबै कुरा तपाईँको एउटा हुन्छ। किन भन्दा यो सबै चाहिँ कम्युनिटी पार्टिसिपेसन, हामी कम्युनिटीमा छौँ र कम्युनिटीमा बसिसक्यो भने कम्युनिटी पार्टिसिपेट हामीले गर्नुपर्छ र कम्युनिटीलाई उँभो लाउने पनि हामीले गर्नु पऱ्यो नि तपाईँको। र तपाईँले यो सबैको जानकारी कसरी कहाँबाट पाउनुहुन्छ, जति पनि अहिले हाम्रो यहाँ मिडियाको माध्यमबाट पाउनुहुन्छ, हाम्रो फेसबुकको माध्यमबाट पाउनु हुँदैछ र सबैले यो कुराहरू तपाईँको दिइरहेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यो घरमा जति पनि क्वारेन्टाइनबाट निस्केर तपाईँहरू कतिजना डिस्चार्ज भएर जानुभएको छ घरमा, अब तपाईँहरू घरमा गएर बस्नु हुँदैछ भने हामीले होम क्वारेन्टाइनको तपाईँलाई गाइडलाइन भनेको छ नि, त्यो तपाईँहरूले फलो गर्नु पऱ्यो, 1 नम्बर फलो गर्नु पऱ्यो। तपाईँको नमिसिनु भने मिसिनु भएन नि। तपाईँलाई यो प्रकारले काम गर्नु भने यो प्रकारले तपाईँले मेन्टेन गरिदिनुहोस् न। अब अहिलेको नयाँ गाइडलाइनको अनुसार टोटल 21 दिनको भनेको छ। तपाईँ यता कति दिन बस्नुहुन्छ र यताको जोड्नुहोस्, 21 दिन बनाउनुहोस् टोटल, त्यो तपाईँको हुन्छ। र हाम्रो जुन चाहिँ आशाहरू, आँगनबाडी वर्कर, हाम्रो हेल्थ वर्कर तपाईँ घरमा आउँदैछ भने तपाईँले उहाँसँग पनि राम्रोसँगले सहयोग गरिदिनु पऱ्यो। सहयोग गरेर उहाँहरूसँग राम्रोसँगले सोधेको क्वेसनको जवाब दिनुहोस्, न कि कतिवटा रिपोर्ट हाम्रोमा जस्तो आउँछ कि
यो तिमी त के यस्तो त हो नि, तिमीलाई किन चाहियो र भन्ने डिटेलहरू गर्ने कुराहरू भन्दो रहेछ। त्यो पनि त गर्नु भएन नि तपाईँको, हेला आउँछ गर्नु भएन। अनि सबैजनाले आफ्नो काम आफ्नो लेभलमा गरिरहेको छ। सधैँ ठुलै मान्छेले आइराखेर घरमा आएर क्वेसन सोध्छ भन्ने छैन नि तपाईँको, होइन र? सबैजना आउनु सक्छ नि तपाईँको, टप टु बटम जसले पनि सोध्नु सक्छ। अनि यो सबैहरू कुरा तपाईँहरूले याद गरिदिनुहोस्। र अर्को कुरा जुन चाहिँ अहिले हाम्रो हेल्पलाइन नम्बर भन्दैछ तपाईँको, जस्तो एउटा यहाँबाट म तपाईँहरूलाई एउटा आह्वान गर्न चाहन्छु कि 104 जुन चाहिँ हेल्पलाइन नम्बर छ, त्यसमा तपाईँको रङ्गलीबाट कोही मान्छे बाहिर निस्केर आउनु भएको छ हालैमा भनेपछि उहाँले त्यहाँ पनि कन्ट्याक्ट गरेर खबर दिनु सक्नुहुन्छ। जति पनि तपाईँको अहिले लकडाउन भएको छ एरियाहरू, त्यहाँबाट बाहिर निस्केर 104 मा तपाईँले खबर गरिदिनुहोस्, म फल्ना फल्ना बोलेको, मेरो फोन नम्बर तपाईँको अटोमेटिक रेकर्ड भइहाल्छ र म यति यति तारिक आएको, सायद म यस्तो मान्छेसँग कन्ट्याक्टमा आयो होला भनेर तपाईँले भनिदिनु भयो भने हामीलाई पनि धेरै हेल्प हुन्छ र हामीले कन्ट्याक्ट ट्रेसिङमा पनि हामीलाई हेल्प हुन्छ। अब ओपनली तपाईँहरू आउनु थाल्नु पऱ्यो त्यस्तो प्रकारले। मा के हुन्छ भने हामीले की मेसेजेसहरू दिनु पऱ्यो यसबाट कि लामो डिस्कसन गर्दाखेरि त्यो मेसेज डाइल्युट हुँदै जान्छ है। सो कतिवटा की मेसेजेस दिँदाखेरि लास्टमा जुन चाहिँ हाम्रो दिमागमा बसोस्। एक चाहिँ तपाईँहरूले सबै कम्युनिटीले बुझिदिनुहोस्, होल सिक्किमकोले, कि हामी सबै यसमा सँगै छ, हामी अलग्गै सेफ भएको छैन, हामी पनि इक्वली भल्नरेबलमा आउँछौँ, तपाईँ र हामी यसमा साथमा छ है। सो साथमा मिलेर हामीले ट्याकल गर्नुपर्छ यो क्राइसिसलाई है। अर्को, अगर कम्युनिटी स्प्रेड भएर यता सर्यो उता सर्यो भन्दैछ नि भाइरस, होइन, कम्युनिटी स्प्रेड, त्यही कम्युनिटीले अगर भाइरस मात्रै स्प्रेड नगरेर राम्रो मेसेजेस पनि स्प्रेड गर्यो भने एउटा पेन्डेमिक त्यहाँ पनि त हुनसक्छ नि, होइन? किन भाइरसको पेन्डेमिक मात्रै हुनु? लेट देयर बी पेन्डेमिक अफ गुड मेसेजेस गोइङ नि, पोजिटिभ मेसेजेस, होइन? लास्टमा अन्त लास्ट त के अब थुप्रै छ पोइन्ट्सहरू त। हामीले स्टिग्मा गर्नु भएन। स्टिग्मा भनेको चाहिँ अछुत जस्तो गर्नु भएन। एउटा के हुँदैछ भने चाहिँ यो मान्छेलाई कोभिड छ भन्ने टाढो भाग्नु भएन। सेफ डिस्टेन्स मेन्टेन गर्नुहोस् तपाईँले। यसरी हामी सँगसँगै उब्नु साथ लाग्छ भनेको छैन नि त यो भाइरस त। सेफ डिस्टेन्स तपाईँले मेन्टेन गर्नुहोस्, त्यस्तो हामीले अछुत गर्ने कामै छैन, होइन? अर्को चाहिँ फेक न्युजबाट तपाईँहरू टाढै बस्नुहोस्। जति सक्दो हेल्थ बुलेटिन अथेन्टिक तपाईँहरूको न्युज च्यानलबाट अथेन्टिक न्युज गएको मात्रै पत्याइदिनुहोस्, होइन, अथेन्टिकेट गरेर मात्रै। अर्को चाहिँ सेफ प्र्याक्टिसेस जुन भन्नुभयो त्यो बारम्बार हामी भनिरहने हो, त्यो चाहिँ तपाईँहरूले अप्नाएर राख्नुहोस् हो। अन्त नो द्याट मेन्टल वेलनेस फर ओभरअल गुड हेल्थको लागि चाहिँ मेन्टल वेलनेस चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ, ओके? इम्युनिटी मेन्टेन गर्छ त्यसले। त्यहाँदेखि अगर तपाईँलाई कहीँबाट हेजिटेसन हुँदैछ कोहीसँग बोल्नु, काउन्सिलरसँग बोल्नु, साथ म मेन्टली बिमार भएछु भनेर नसोच्नुहोस्। तपाईँको साथी होला, तपाईँको बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, वाइफ, हस्बेन्ड, आमा, नानी, जोसँग तपाईँ कम्फर्टेबल छ उहाँसँग फोन गरेर मलाई यस्तो यस्तो एङ्जाइटी हुँदैछ, मलाई डिप्रेसन भएको जस्तो भयो भनेर कोहीसँग बात माऱ्यो भने हल्का हुन्छ नि, होइन? हामीलाई पनि त त्यही एक्सपिरियन्स छ। मलाई के टेन्सन भयो म कोसँग सेयर गरेँ भने लाइट हुन्छ। सो यो पनि सेम थिङ अप्लाइज अहिले मेन्टल हेल्थको लागि। अर्को चिज चाहिँ हेल्पलाइन, हामीले फेरि पनि भन्दैछ कि हेल्पलाइनलाई तपाईँले युज गर्नुहोस्। हाम्रो फोन कल चाहिँ अलवेज एक्टिभ छ है। अनि स्टे पोजिटिभ, अलवेज मेन्टली स्टे पोजिटिभ हो। हेल्दी रहनुहोस्। तपाईँहरू योगा गर्ने छ भने एक्लै योगा गर्नु पऱ्यो, ग्रुपमा त गर्नु भएन। ब्रिदिङ प्र्याक्टिसेस कायम राख्नुहोस्। अगर सानो गार्डन छ या ठुलो गार्डन छ भने गार्डनिङ गर्नुहोस्। हबीहरू अपनाउनुहोस् तपाईँहरूले, होइन? यस्तोमा जहाँ चाहिँ सेफ प्र्याक्टिस राखेर हामीले हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गर्नु सक्नु पऱ्यो। कोभिड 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 मात्रै भनेर बसेर हुँदैन नि त, किन हाम्रो स्टेटले अहिलेसम्म यति एक्सिलेन्ट पर्फर्मेन्स दिइरहेको थियो नि त, होइन? स्क्रिन गऱ्यो हामीले मजाले कायदासँगले। मेरो त पर्सनल एक्सपिरियन्स छ। स्क्रिन गरेर हामीले उनीहरूलाई राइटफुली क्वारेन्टिनमा लग्यो, क्वारेन्टिनबाट टेस्ट गर्यो। इट वाज गोइङ पर्फेक्ट नि टिल यो एपिसोड भयो नि त हाम्रो कम्युनिटी स्प्रेडको। भए पनि केही बिग्रेको छैन। त्यही भन्नुलाई हामी आज यो एकदमै निड अफ द आवर के लाग्यो भने चाहिँ हामीले तपाईँहरूको छेउमा आएर यो भन्नु चाहने कि हामी छ तपाईँको लागि। यस्तो होइन कि हामी तपाईँहरूलाई कन्टेनमेन्ट जोनमा अलग्गै राखेको, हामी जस्ट फोन कल मात्रै पर्खिरहेको छ तपाईँहरूको। त्यति भन्दै आई थिङ्क हाम्रो डिस्कसन वी क्यान स्टप इट। थ्याङ्क यू।